Hi, my name is Suraj Sharma Phuyal, and I am currently working at Techkraft Inc as a software engineer. मैले चाहिँ टेकक्राफ्टमा डेभसेकअप्स बुटक्याम्प जोइन गरेको अगस्त 22 मा जोइन गरेको थिएँ 2022 मा। मेरो बुटक्याम्पको ड्युरेसन चाहिँ अलमोस्ट 8 to 9 विक्स थियो। एन्ड त्यो ड्युरेसनमा चाहिँ मैले बुटक्याम्पमा चाहिँ लाइक नेटवर्किङको बेसिक्स, लिनक्सको बेसिक्स एन्ड डेभअप्सको कम्प्लिट एउटा CI/CD पाइपलाइन नै एउटा कम्प्लिट CI/CD पाइपलाइन हेरेको थिएँ। एन्ड DNS, DSCP को कन्सेप्टहरू, सबनेटिङ अनि एलड्याप र कसरी SSL ले काम गर्छ र त्यो SSL सर्टिफिकेसन आफ्नो सेल्फ साइन सर्टिफिकेसन कसरी बनाइन्छ, यो कुराहरू जुन चाहिँ हामीले कलेज टाइममा थ्योरिटिकल पढेको छु त्यो चाहिँ हामीले नर्मली मैले बुट क्याम्पमा चाहिँ प्र्याक्टिकली नै गरेर ट्राई गरेको थिएँ। अनि त्यो ड्युरेसनमा मैले चाहिँ डेभअप्सको CI/CD पाइपलाइनको एउटा कम्प्लिट पाइपलाइनलाई चाहिँ मैले आफैले एउटा फुल स्ट्याक एप्लिकेसन युज गरेर त्यो फुल स्ट्याक एप्लिकेसनलाई मैले CI/CD कम्प्लिट पाइपलाइनको थ्रुबाट डिप्लोय गर्न सिकेको थिएँ। त्यो CI/CD पाइपलाइनमा चाहिँ मैले नर्मल्ली गिटल्याब, जेन्किन्स, एन्सिबल, डकर, क्युबरनेटिजहरू जस्तो टुलहरू डेभअप्सको युज गरेको थिएँ। मेरो यो बुट क्याम्पको एक्सपिरियन्स चाहिँ इम्प्रेसिभ नै थियो बिकज आई वाज लर्निङ न्यू थिङ्स डेली। अनि त्यो लर्निङ्समा चाहिँ मैले सिनियरहरूबाट राम्रोसित मेन्टरसिप पाइरहेको थिएँ। केही डिफिकल्टिजमा अड्किने बित्तिकै राम्रो गाइडेन्स पाइरहेको थिएँ। सो इट वाज अमेजिङ। अनि मैले नयाँ नयाँ कुराहरू चाहिँ लाइक थ्योरिटिकल मात्र होइन कि मोर प्र्याक्टिकल वेमा नि इम्प्लिमेन्ट गरिरहेको थिएँ। सो त्यो कुराले चाहिँ मेरो थ्योरिटिकल प्लस प्र्याक्टिकल बोथ नलेजलाई चाहिँ इन्हान्स गरिरहेको थियो। सो इट वाज भेरी अमेजिङ। यो मेरो बुट क्याम्पको लर्निङले चाहिँ मलाई हरेक चिज मैले चाहिँ एउटा डेप्थसम्म सिकेको छु। अनि त्यसले चाहिँ भोलि गएर मेरो कुनै पनि कम्पनीमा कुनै पनि रोलमा मैले चाहिँ त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सजिलोसित सक्छु। मलाई चाहिँ अझै थ्योरिटिकल्ली अझै प्र्याक्टिकल्ली मोर क्लियर बनाइरहेको थियो। र भोलि गएर यो स्किल यहाँ सिकेको स्किललाई चाहिँ मैले गएर कुनै पनि कम्पनीमा अथवा मैले कुनै पनि रोलमा काम गर्दाखेरि यो स्किल सेटलाई चाहिँ मैले त्यता गएर युज गर्न सक्छु, जुन चाहिँ मेरो डे टु डे करियरमा धेरै नै हेल्प पुऱ्याउँछ। अनि प्लस मलाई मेरो करियर ग्रोथमा नि यसले धेरै हेल्प गर्छ। सो यो लर्निङ इन बुट क्याम्प र लर्निङ इन कलेजमा डिफ्रेन्सेस चाहिँ के हो भने कलेजमा चाहिँ हामीले कुनै पनि टपिक अथवा कुनै पनि टेक्नोलोजीलाई मोर थ्योरिटिकल वेमा पढिरहेका हुन्छौँ। अनि बुट क्याम्पमा चाहिँ हामीले थ्योरिटिकल प्लस यता प्र्याक्टिकलमा नि अलिक बढी फोकस गरिन्छ। थ्योरिटिकल पढिन्छ र त्यसलाई प्र्याक्टिकलमा कसरी इम्प्लिमेन्ट गरिन्छ त्यो पनि इम्प्लिमेन्ट गर्न सकिन्छ। सो त्यसले गर्दा चाहिँ अलिकति प्र्याक्टिकल नलेज बढी हुन्छ। म अपकमिङ स्टुडेन्ट्सहरूलाई चाहिँ लाइक बुट क्याम्पमा किन रिकमेन्ड गर्छु भने स्टुडेन्टहरूले चाहिँ कलेजमा प्र्याक्टिकल कुराहरू कमै गरिरहेको हुन्छ। थ्योरिटिकल नलेज उनीहरूसँग राम्रो हुन्छ बट प्र्याक्टिकल कुराहरू थाहा हुँदैन। सो एटलिस्ट उनीहरूले आफ्नो करियर बुट क्याम्पबाट स्टार्ट गर्यो भने चाहिँ उनीहरूलाई बेसिक कुराहरूको पनि राम्रो नलेज हुन्छ, प्र्याक्टिकली नलेज हुन्छ, जुनले गर्दा उनीहरूलाई चाहिँ पछि कुनै पनि एडभान्स टपिकमा पिक लिनु पर्यो भने एकदम हेल्प गर्छ। सो म चाहिँ सबैजना स्टुडेन्टहरूलाई, फ्रेसर्सहरूलाई चाहिँ एउटा बुट क्याम्पको एउटा ट्रेनिङको थ्रुबाट जाऊ, जुनले गर्दा चाहिँ पछि करियरमा एकदम सजिलो हुन्छ भनेर रिकमेन्ड गर्छु।